भारतलाई घेरेर कसरी हुन्छ भारतलाई चाहिँ अमेरिकन चाहिँ कित्तामा चाहिँ उभ्याउनको लागि चाहिँ अब यी तीनवटा देशहरू चाहिँ विशेष भूमिका निर्वाह गर्ने खालको कामहरू चाहिँ पक्कै पनि हुन्छन्। अमेरिका प्रवेश भइसकेपछि चाहिँ पाकिस्तान अब थप चाहिँ अस्थिरतातिर जाने स्थिति चाहिँ पक्कै पनि देखिन्छ। श्रीलङ्काको हकमा त भनि नहालौँ, तर पाकिस्तान र नेपालको भूमिबाट भारतलाई चाहिँ अप्ठ्यारो बनाउने र त्यसपछि गएर भारतलाई चाहिँ सकिन्छ भने चाहिँ अस्थिरतातिर लिएर जाने। जहाँ अमेरिका प्रवेश गरेको छ र जहाँ उसको प्रभुत्व र प्रभाव छ त्यो नियन्त्रित अस्थिरताको चाहिँ बाटोतिर जाने हो। भारत कमजोर भएर अस्थिर भयो भने चाहिँ त भारत टुक्रिने सम्भावना त धेरै रहन्छ नि त। अहिलेको राजनीतिक दलहरूबाट सम्भव छैन भन्ने कुराहरू उनीहरू सहमत छन्। चीन र भारत दुईटै। नेपालमा अब चौथो शक्ति रसिया पनि प्रवेश गर्यो भने स्थिति के हुन्छ? रसियनहरूले पनि कहीँ न कतै चाहिँ नेपालमा चाहिँ इन्ट्रेस्ट जाहेर गरेको भन्ने कुरा चाहिँ अहिले सबैतिरबाट आइरहेको छ। संसदीय निर्वाचन त परको कुरा भयो। अजित डोभालको चीन भ्रमण भनेको चीनिया विदेश मन्त्रीको भारत भ्रमणको प्रतिक्रिया स्वरूप मात्रै होइन। विशेष नेपाल लगायत साउथ एसियामा चाहिँ जुन खालको तपाईको अस्थिरता चाहिँ उब्जिरहेको छ नि, त्यो अस्थिरतालाई लिएर नै चाहिँ पहिलो कुरा उनी चाहिँ चीन भ्रमणमा जाँदैछन्। जस्तो पाकिस्तानमा पनि चाहिँ भएको हलचल, तपाईको चाहिँ श्रीलङ्काको चाहिँ स्थिति, त्यसपछि गएर चाहिँ नेपालको चाहिँ स्थिति, यी सबैलाई लिएर अजित डोभाल चाहिँ तपाईको चीन भ्रमणमा उनी जाँदैछन्। नेपालको कोर्स करेक्सनमा पनि डोभाल र चीनका बीचमा चाहिँ कुराकानी हुन्छ। राजा चाहिँ भारत भ्रमण इनकेस भएन भने पनि थाइल्यान्ड भ्रमण पनि। हिमाल अनलाइन टिभी। पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम र त्यसले नेपाल र विश्व राजनीतिमा तय गर्ने बाटोको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग कुराकानी गर्दैछौँ। उद्धव सर, स्वागत छ यहाँलाई। धन्यवाद। दक्षिण एसियाली देशहरूमा श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल जस्ता देशहरूमा अहिले राजनीतिक फेरबदल र आर्थिक सङ्कटहरू देखा पर्न थालेका छन्। यसका पछाडिका कारणहरू के देखिन्छन्? बढी आन्तरिक देखिन्छन् कि बाह्य देखिन्छन्? कारण त अब आन्तरिकलाई त छोड्न मिल्दैन, तर साउथ एसियाको विशेष गरेर दक्षिण एसियाको जुन अस्थिरता हो नि, अब अस्थिरताको युगमा प्रवेश गरे जस्तो चाहिँ देखिन्छ। त्यसैले अस्थिरताको कारण चाहिँ आन्तरिक पनि हुन्छ भने आन्तरिक त्यसको अन्तर्राष्ट्रिय कारण पनि हुन्छ। र अहिले सरसर्ती हेर्दाखेरि चाहिँ दक्षिण एसियामा विशेष गरेर श्रीलङ्का, अफगानिस्तान र पाकिस्तान र त्योभन्दा अगाडि नेपाल यी चारवटा देशहरू चाहिँ एक खालको चाहिँ अस्थिरतामा गइसकेको अवस्था हो। त्यसले गर्दाखेरि यो अस्थिरताको पछाडिको कारण चाहिँ मुख्य रूपमा भन्नुपर्दा अन्तर्राष्ट्रिय शक्तिकै कारणले गर्दाखेरि चाहिँ भएको र अन्तर्राष्ट्रिय शक्तिहरूमा पनि विशेष गरेर पश्चिमा जो अमेरिकाले नेतृत्व गरेको छ पश्चिमा राष्ट्र, उनीहरूका कारणले गर्दाखेरि चाहिँ यहाँ अस्थिरता आएको हो भनेर अब बिना हिचकिचाहट भन्नुपर्ने स्थिति चाहिँ देखिएको छ। पहिलो कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। अब कसको कति हो? आन्तरिक रूपमा त हुन्छ नै, आन्तरिक रूपमा चाहिँ कारण थोरै हुन्छन्। आन्तरिक रूपमा चाहिँ कारण के देखिन्छ भन्दाखेरि चाहिँ राजनीतिक दल हो, उसको एउटै मात्रै ध्येय के हो त भन्दाखेरि सत्ता प्राप्ति गर्ने। सत्ता प्राप्ति गर्ने ध्येयको लागि आन्तरिक रूपमा उनीहरूले गर्ने चाहिँ प्रोटेस्टहरू, उनीहरूले गर्ने चाहिँ खिचातानीहरू त्यो स्वाभाविक कुरा हुन्। तर त्यतिले मात्रै चाहिँ साउथ एसियाको आजको राजनीतिमा चाहिँ जुन उथलपुथल भइरहेको छ त्यो उथलपुथलमा चाहिँ त्यति मात्रै कारण हुन सक्दैन। अन्तर्राष्ट्रिय कारण र अन्तर्राष्ट्रिय चाहिँ स्वार्थहरू जब त्यहाँनिर बाज्न थालेपछि ती देशहरू चाहिँ अस्थिरतातिर जान थाले। र यहीँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ साउथ एसियाका चाहिँ चारवटा देशमा चाहिँ दुईटा देश एउटा पृष्ठभूमिबाट हामीले हेरौँ। श्रीलङ्का र नेपाललाई एउटा पृष्ठभूमिमा हेरौँ, अफगानिस्तान र पाकिस्तानलाई अर्को पृष्ठभूमिमा हेरौँ। र यसलाई विश्लेषण गर्दा हामी के पाउँछौँ त भन्दाखेरि श्रीलङ्कामा जुन खालको आज चाहिँ आर्थिक चाहिँ एउटा अवस्थालाई चाहिँ चित्रण गरिएको छ
त्यो कति चाहिँ यथार्थतामा चाहिँ नजिक छ त्यो आफ्नो ठाउँमा त्यसको व्याख्या र विश्लेषण जरुरी छ। तर एउटा के हो भन्दाखेरि चाहिँ एउटा न्यारेटिभ्स के बनाउन खोजियो त भन्दाखेरि श्रीलङ्कामा एमसीसी फेल भएपछि स्थिति त्यो भयो है भनेर एउटा न्यारेटिभ चाहिँ बनाउने प्रयत्न भइरहेको छ। र यदि नेपालमा पनि अहिले के बहस चलाइन्छ, ओहो एमसीसी पास नभएको भए सायद हामी पनि श्रीलङ्काकै स्थितिमा हुन्थ्यौँ कि भन्ने खालको चाहिँ त्यो न्यारेटिभ चाहिँ यहाँनिर चाहिँ बनाउन खोजिँदैछ। त्यसले गर्दाखेरि यहाँनिर के देखिन्छ भनेर भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी र त्यसपछि गएर अकुसको चाहिँ जुन स्ट्राटेजी हो नि, यो दुईवटाको स्ट्राटेजीले चाहिँ यहाँनिर काम गर्दै गर्दाखेरिमा अमेरिकी नेतृत्वको चाहिँ जुन क्वाड्रिलेटरल चाहिँ स्ट्राटेजी भनौँ अथवा चाहिँ क्वाड्रिलेटरल एलायन्सेस भनौँ अथवा चाहिँ अकुस भनेर 3 चाहिँ मेजर कन्ट्रिजहरूको चाहिँ अमेरिका, बेलायत र चाहिँ अस्ट्रेलियाको चाहिँ कुरा हो हैन। यो सबै के हो त भन्दाखेरि दक्षिण एसियामा पश्चिमाहरूको हिजो जुन खालको दबदबा थियो त्यो फुत्केर गयो र त्यसलाई पुनर्जीवित गर्ने चाहिँ एउटा प्रक्रियाको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसमा कहीँ न कतै पश्चिमी राष्ट्रहरू चाहिँ आफू चाहिँ सफल हुँदै गइरहेको अवस्था पनि देखिन्छ। पहिलो नेपालकै सन्दर्भमा हेरौँ, संसद विघटन भइसकेको थियो, संसद एकचोटि होइन दुईचोटि विघटन भइसकेको थियो, त्यसलाई पुनर्स्थापित गरे, अदालतले प्रधानमन्त्री समेत बनाएर चाहिँ जबकि चाहिँ 5 दलीय तपाईको चाहिँ यो न्यूनतम साझा कार्यक्रममा चाहिँ एमसीसीको चाहिँ मुद्दै थिएन, तर जसरी एमसीसीलाई पास गरियो त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि पश्चिमा राष्ट्रहरूले चाहिँ एकतर्फा आफ्नो चाहिँ जुन कारगर उपस्थिति हो त्यो उपस्थितिलाई अझ जबरजस्त बनाउन लागेको चाहिँ देखिन्छ। नेपालको सन्दर्भमा त्यो देखियो। श्रीलङ्कामा चाहिँ तपाईको चाहिँ एमसीसी फिर्ता भइसकेपछि चाहिँ त्यसको चाहिँ केही समयपछि भनौँ न 3-4 महिना 4 महिनापछि चाहिँ जब चाहिँ तपाईको चाहिँ त्यहाँनिर चाहिँ यो आर्थिक सङ्कटहरू आएको छ त्यो आउँदै गर्दाखेरिमा चाहिँ एउटा न्यारेटिभ्स त एमसीसी पास नगरेको भन्ने बनाउँदैछ जुन न्यारेटिभ आफैमा सही होइन। र दोस्रो भनेको के हो भन्दाखेरि चाहिँ चीनले त्यहाँ लोन दिएकोले चाहिँ त्यो लोनको भारमा चाहिँ श्रीलङ्का थिचिएको कारणले गर्दाखेरि चाहिँ श्रीलङ्कामा त्यस्तो खालको हो भनेर अर्को न्यारेटिभ्स बनाउन खोजिँदैछ। त्यसले गर्दाखेरि यो पश्चिमा चाहिँ मिडिया, पश्चिमा चाहिँ थिङ्करहरू र त्यसबाट प्रभावित भएका चाहे नेपालका, चाहे इन्डियाका, चाहे पाकिस्तानका, चाहे चाहिँ तपाईँको चाहिँ श्रीलङ्काका मिडिया हुन्, त्यो मिडियाले त्यो खालको चाहिँ स्थितिहरूलाई चाहिँ लिएर आइरहेको चाहिँ देखिन्छ। श्रीलङ्का चाहिँ सञ्चार माध्यममा आए जत्तिकै सङ्कटमा छ कि अथवा त्यो बढी प्रचार प्रसार? त्यो त बढी प्रचार प्रसार हो, प्रोपोगन्डै हो नि। यथार्थभन्दा बेसी प्रोपोगन्डा हो होइन। क्राइसिस आयो, क्राइसिस त कसरी आयो भन्दाखेरि विश्वमा नै छ। क्राइसिस त देखियो किन भन्दाखेरि त्यहाँको पुरै मन्त्री परिषदले चाहिँ राजीनामा गर्यो एउटा त्यो, त्यसबाट पनि हामी। दोस्रो चाहिँ त्यहाँनिर चाहिँ विभिन्न टेलिभिजनहरूबाट हामीले के गर्छौँ त भन्दा तेलका लागि लाइन बसेको स्थितिहरू पनि छ, खाद्यान्नको लागि लाइन पनि बसेको स्थिति छ। अनि सङ्कट त आएको छ, नआएको होइन। तर जसरी चाहिँ त्यसलाई प्रचारबाजी गरिएको छ त्यो प्रचारबाजी भनेको चाहिँ यथार्थताभन्दा फरक ढङ्गबाट चाहिँ त्यसलाई प्रचारबाजी गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जति पनि चाहिँ मिडियाबाट चाहिँ ती कुराहरू हामीले थाहा पाइरहेका छौँ त्यो थाहा पाइरहेका मिडियाहरू चाहिँ यथार्थताभन्दा पनि बेसी चाहिँ प्रोपोगन्डामा चाहिँ आएको देखिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले जुन स्थिति छ त्यो स्थितिभन्दा मोर एक्जाजरेसन गरेको स्थिति चाहिँ पक्कै पनि हो श्रीलङ्काको हकमा। हजुर, पाकिस्तानको केसमा त्यहाँका निवर्तमान प्रधानमन्त्री इमरान खानलाई हटाएर सम्भवतः बेलुकासम्म अर्को कोही प्रधानमन्त्री चुनिएलान्। इमरान खानले भनिसकेका छन् अमेरिकी चलखेलकै कारण मेरो प्रधानमन्त्री पद गएको छ भनेर उनले प्रष्टसाथ भनिसकेका छन्। अमेरिकाले नेतृत्व परिवर्तन गरेर के गर्न खोजिरहेको छ पाकिस्तानबाट? पाकिस्तानको हकमा चाहिँ अलिकति हामीले थोरै अगाडि एउटा चाहिँ त्यसलाई व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। पाकिस्तानमा जहिले पनि त्यहाँको चाहिँ संसद र त्यहाँको सेनाको बिचमा चाहिँ शक्ति सङ्घर्ष चाहिँ भइरहने हो। र त्यो शक्ति सङ्घर्षमा चाहिँ अहिले पछिल्लो समयमा आइसकेपछि सेनाले चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्ने भन्दा पनि अमेरिकनको चाहिँ जुन नेतृत्वमा चाहिँ त्यहाँ गतिविधिहरू भइरहेको छ त्यो गतिविधिहरूलाई नै सहयोग गर्ने खालको स्थिति चाहिँ त्यहाँनिर देखियो। होइन भने यस्तो तरल खालको स्थितिमा सेनाले चाहिँ मोरलेस चाहिँ सत्ता हातमा लिइसक्थ्यो हिजोको स्थितिमा। तर अहिले पछिल्लो समयमा उसले त्यो गरिरहेको चाहिँ छैन। उसले
त्यो अमेरिकाले चाहिँ जे त्यहाँनिर चाहिँ आफ्नो चाहिँ प्रभुत्व जमाउन खोजिरहेको हो, त्यो प्रभुत्वको लागि चाहिँ खेल खेल्दै गर्दा सेनाले पनि त्यहाँनिर चाहिँ सहयोग गरेको अवस्था चाहिँ एउटा देखिन्छ। अब दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ विगत चाहिँ 1-1.5 दशकदेखि अमेरिकाको एक हिसाबले भन्यो भने आर्थिक सहयोग पनि त्यहाँ बन्द भएको थियो पाकिस्तानमा, र त्यसपछि गएर पाकिस्तानलाई चाहिँ अमेरिकन चाहिँ किताबाट चाहिँ चाइनिज कितामा पुगिसकेको अवस्था पनि थियो, र चाइनिज अथवा चाहिँ रसियन चाइनिज कितामा पुगिसकेको अवस्था चाहिँ पक्कै पनि थियो। र अब जब भारतले चाहिँ न्युट्रल बसिदियो नि, रुस र युक्रेनको युद्धमा जब न्युट्रल बस्यो, न्युट्रल बसिसकेपछि चाहिँ अमेरिकाले के रणनीति अपनायो त भन्दाखेरि अब पाकिस्तानबाट चाहिँ भारतलाई फेरि दबाब दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ पाकिस्तानको चाहिँ तख्ता पलट नगरिकन त्यो सम्भव छैन। त्यो सम्भव नभएको कारणले गर्दाखेरि अमेरिकाले चाहिँ जबरजस्ती रूपमा चाहिँ आफ्नो त्यहाँनिर चाहिँ प्रवेश अथवा उपस्थिति अथवा हात हाल्ने काम चाहिँ त्यहाँनिर गर्यो। र त्यो प्रसङ्गहरूलाई यहाँले चाहिँ हेर्दै जानुभयो भने इमरान खानले भारतका बारेमा चाहिँ न्युट्रल बस्दै गर्दाखेरिमा चाहिँ भारतको प्रशंसा गरेको अवस्था, जुन कुरा अमेरिकालाई चाहिँ चित्तै बुझेको थिएन। नबुझिसकेपछि अमेरिकाले कुनै न कुनै रूपमा चाहिँ इमरान खानलाई चाहिँ हटाउनै पर्ने थियो। त्यो हटाउनको लागि चाहिँ बाँकी विचार नमिल्ने पनि चाहिँ जति विपक्षी दलहरू हुन्, हिजो जो आफै प्रतिस्पर्धा गर्थे, उनीहरूलाई सबैलाई एक ठाउँमा राखेर चाहिँ त्यहाँनिर सत्ता परिवर्तनको स्थितिसम्म चाहिँ पुर्यायो। त्यो पुर्याउँदै गर्दाखेरिमा अब पाकिस्तान कस्तो अवस्थामा अहिले पुग्यो त भन्दाखेरि चाहिँ एकातर्फ चीनसँगको चाहिँ उसको घनिष्ठ सम्बन्ध छ, अर्कोतर्फ त्यहाँनिर अमेरिका प्रवेश भइसकेपछि चाहिँ पाकिस्तान अब थप चाहिँ अस्थिरतातिर जाने स्थिति चाहिँ पक्कै पनि देखिन्छ। र यहाँले अघि भने जस्तो पाकिस्तानका प्रधानमन्त्री भन्दा पनि पाकिस्तानका विदेश मन्त्रीले संसदमै भने कि विदेशीहरूले चाहिँ हस्तक्षेप गरेर चाहिँ यो अविश्वासको प्रस्ताव आएको हो र यो अविश्वासको प्रस्तावबाट चाहिँ यो सरकार जाँदैछ भन्ने कुरा उनले संसदमै बोले। उनले संसदमा रेकर्डमा बोलेका छन्, बाहिर मिडियामा बोलेका ती कुराहरूलाई छोड्दिउँ, त्यहाँको संसदमै चाहिँ बोलिएको स्थिति हो। त्यसले गर्दाखेरि पश्चिमी राष्ट्र विशेष गरेर अमेरिका पाकिस्तानमा जबरजस्त रूपमा चाहिँ आफ्नो उपस्थिति त्यहाँ जनाउँदै गर्दाखेरिमा चीन र फेरि अमेरिकाको चाहिँ जुन चाहिँ द्वन्द्व हो, त्यो द्वन्द्वको चाहिँ शिकार अब फेरि पाकिस्तान हुने हो कि भन्ने एउटा स्थिति चाहिँ पक्कै देखिन्छ। किन भन्दाखेरि यो सरकारको कार्यकाल झन्डै 1.5 वर्षकै छ क्यारे अझै, होइन? त्यहाँको संसदको कार्यकाल 1.5 वर्षकै छ र अब बन्ने सरकार भनेको 1.5 वर्ष हो। 1.5 वर्षमा त धेरै खेल्न सकिँदो रहेछ। जस्तो नेपालमा पनि ठ्याक्क 1.5 वर्ष बाँकी रहँदाखेरि नेपालमा सरकार परिवर्तन भएको छ, होइन? 1.5 वर्षपछि चाहिँ के घटनाक्रमहरू चाहिँ यहाँ घटेर गए, त्यो कुराहरू त हामीले सबै कुराहरू देखिरहेका छौँ नि। त्यस्तै पाकिस्तानमा पनि त्यो खालको घटनाक्रमको स्थिति चाहिँ अहिले निम्तिएको चाहिँ देखिन्छ। र यसले समग्रतामा चाहिँ के देखाउँछ भनेर भन्दाखेरि जहाँ अमेरिका प्रवेश गरेको छ र जहाँ उसको प्रभुत्व र प्रभाव छ, त्यो नियन्त्रित अस्थिरताको चाहिँ बाटोतिर जाने हो। त्यसले गर्दाखेरि पाकिस्तान, श्रीलङ्का, नेपाल यी सबै के हुन् भन्दाखेरि चाहिँ नियन्त्रित अस्थिरताको चाहिँ प्रभावमा परेका देशहरू हुन्। र अब यी 3वटा देशले चाहिँ अब एउटै मात्रै उद्देश्य के हो त भन्दाखेरि त्यो भारतलाई घेर्ने नै हो। अब भारतलाई घेरेर कसरी हुन्छ, भारतलाई चाहिँ अमेरिकन चाहिँ कित्तामा चाहिँ उभ्याउनको लागि चाहिँ अब यी 3वटा देशहरू चाहिँ विशेष भूमिका निर्वाह गर्ने खालको कामहरू चाहिँ पक्कै पनि हुन्छन्। श्रीलङ्काको हकमा त भनि नहालौँ, तर पाकिस्तान र नेपालको चाहिँ भूमिबाट भारतलाई चाहिँ अप्ठ्यारो बनाउने र त्यसपछि गएर भारतलाई चाहिँ सकिन्छ भने चाहिँ अस्थिरतातिर लिएर जाने, त्यो स्थितिको निर्माणको लागि अहिले अमेरिकाको चाहिँ यो भूमिका हो। यो कुनै रणनीति भन्दा पनि चाहिँ स्पष्ट घोषित नीति हो, हामीले त्यसरी बुझ्नुपर्छ। भारत पछिल्लो समय रुस र युक्रेनको युद्धमा न्युट्रल बसिदियो र कतिपय अवस्थामा भारतले अहिले अमेरिकाले भनेको कुरो मानिरहेको छैन। दक्षिण एसियामा चीनलाई विशेष गरी घेर्नको निमित्त अथवा उसलाई कमजोर बनाउनको निमित्त भारत उपयुक्त माध्यम थियो, उपयुक्त बाटो थियो। भारत पनि अहिले अलिकति अमेरिकाभन्दा पर बस्न थाल्यो। त्यसकारणले अमेरिकाले यी दक्षिण एसियाली देशहरू
नेपाल, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तानबाट खेल्न सुरु गर्यो। त्यो पक्कै पनि यसलाई चाहिँ तपाईँ के भन्नु भने यो अमेरिकन मोडेल हो के। हजुर हजुर। जस्तो रसियालाई घेर्नलाई युक्रेन लगायतका चाहिँ बाल्टिक चाहिँ रिजनका देशहरू हैन त्यहाँ प्रभाव पार्ने र त्यहाँबाट चाहिँ उसलाई घेर्ने। अब भारत पनि चाहिँ एउटा क्षेत्रीय शक्ति त हो नि र उसले अझ उसको महत्त्वाकांक्षा हेर्ने हो भने त म विश्वगुरु हुन्छु भनेर भन्दैछ नि त र उसले एक खालको आफ्नो चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा कारगर उपस्थिति पनि देखाइसकेको छ भारतले। क्षेत्रीय शक्ति हो। अब त्यो क्षेत्रीय शक्तिलाई कमजोर बनाउनको लागि चाहिँ तपाईँ छरछिमेकीबाटै खेल्ने हो। फेरि यो रणनीतिमा अमेरिका कति सफल हुने सम्भावना देखिन्छ? अब सफलता त अहिलेसम्म देख्दाखेरि त सफलै भएको देखिन्छ। नेपालको सन्दर्भमा सफल भयो, पाकिस्तानको सन्दर्भमा नि सफलै भएको भन्नु पर्यो नि। सत्ता परिवर्तन गर्न त सफल भयो र त्यसको साथसाथै त्यो सत्तालाई चाहिँ तपाईँको सेनाले ब्याकिङ गरेर त सत्ता त अगाडि जान्छ नि त फेरि। किनभने सेना पाकिस्तानको सेना भनेको चाहिँ अथवा त्यहाँको चाहिँ माथिल्लो तहको चाहिँ अफिसर्सहरू भनौँ जर्नल कर्नेलहरू यिनीहरू चाहिँ प्रायः सबै प्रो वेस्टवाला हुन् के। त्यो प्रो वेस्ट भएको कारणले गर्दाखेरि त्यसले ब्याकिङ गर्दै गर्दाखेरिमा त उसले आफ्ना चाहिँ नीतिहरू चाहिँ पाकिस्तानमा चाहिँ व्यापक रूपमा चाहिँ कार्यान्वयन गर्न सक्छ अमेरिकाले। त्यसैले अमेरिकी पाकिस्तान पनि चाहिँ अमेरिकी कितातिर चाहिँ जाने लगभग तय भएको स्थिति हो। अब चीनले कस्तो खालको भूमिका निर्वाह गर्छ? बीचमा पाकिस्तानको सत्ता परिवर्तन भइसकेपछि चीनले विशेष गरी त्यसको पछाडिबाट रुसले पनि केही महत्त्वपूर्ण भूमिका त खेल्ला। उसले पनि भूमिका खेल्छन् तर किनभने उनीहरूलाई चाहिँ अहिले चौतर्फी घेराबन्दीमा छन् नि त। जस्तो रुस भने चाहिँ त अहिले युक्रेनकै चाहिँ युद्धको कारणले गर्दाखेरि उसको इन्गेजमेन्ट त्यही नै छ। इन्गेजमेन्ट त्यहाँ छ। अब चाइनाको पनि के हो भन्दाखेरि चाहिँ ताइवानमा चाहिँ उसको इन्गेजमेन्ट चाहिँ बेसी नै छ चाइनाको पनि हैन। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई अल्झाइरहने र चाहिँ छरछिमेकबाट चाहिँ चाइना घेर्ने चाहिँ जुन रणनीति हो, इन्डिया घेर्ने जुन रणनीति हो, त्यो इन्डिया घेर्ने रणनीतितिर गएको हुन्छ। अहिले अमेरिकनहरूको स्ट्राटेजी के देखियो त भन्दाखेरि चाहिँ सोझै चीनलाई घेर्ने भन्दा पनि चाहिँ सकिन्छ भारतलाई आफ्नो पक्षमा लिएर आउने, नभए भारतमा चाहिँ एक खालको अस्थिरतातिर लिएर जाने छिमेकी मार्फत। जस्तो अब अहिले पाकिस्तानमा चाहिँ सरकार परिवर्तन हुँदा नहुँदै हुनेवाला चाहिँ जुन प्रधानमन्त्री शरीफ हुन् हैन, उनले चाहिँ जुन काश्मीरको मुद्दालाई चाहिँ जोर सोरले उठाइरहेका छन् नि, अब काश्मीरबाट नै चाहिँ भारतलाई चाहिँ फेरि घेर्ने स्थितिको चाहिँ स्पष्ट सङ्केत त्यहाँबाट आएको छ। त्यसमा चाहिँ भारत अलिकति अमेरिकनहरूको एगेन्स्टमा उभिएपछि भारत पनि टुक्र्याउन चाहन्छ भन्ने त्यो रणनीति पनि भारतलाई अलिकति कमजोर बनाउने त्यो अमेरिका हैन। भारत कमजोर भएर अस्थिर भयो भने चाहिँ त भारत टुक्रिने सम्भावना त धेरै रहन्छ नि त। हजुर हजुर। जसले गर्दाखेरि त त्यो रणनीतिमा त ऊ जान्छ र त्यति मात्रै होइन, हामीले नक्सा पास गरिसकेका छौँ। अब त्यो नेपालले चाहिँ नक्साका विषयदेखि लिएर चाहिँ त्यो क्लेम गर्ने कुराहरूदेखि लिएर धेरै गर्न सक्छ नि त। भनेपछि चाहिँ तपाईँको चाहिँ यो कालापानी क्षेत्र डिपिया लिम्पिया धुराकोमा चाहिँ यतातिरबाट चाहिँ नेपालले चाहिँ काश्मीरमा चाहिँ तपाईँको पाकिस्तानले हैन गर्दै जाने हो भने चाहिँ त र नर्थ इस्टमा पनि चाहिँ कुनै खालको चाहिँ आन्तरिक चाहिँ स्थितिले हैन त्यो भयो भने त भारत अस्थिरतातिर जाने स्थिति रहन्छ नि त। त्यसले गर्दाखेरि भारतलाई अस्थिर बनाउने जबसम्म अमेरिकन कित्तामा जाँदैन हो। अब अहिले स्थिति कस्तो निर्माण भइरहेको छ भन्दाखेरि चाहिँ अमेरिका साँच्चै भन्ने हो भने चाहिँ त अहिले विश्वबाट चाहिँ युरोपियन बाहेक एक्लो पर्ने स्थितिमा छ। भारतको पनि साथ भएन भने चाहिँ त तपाईँको चाहिँ एसियामै छिर्न सक्ने स्थिति रहँदैन अमेरिकाको। किनभने कोरियन पेनिन्सुलाबाट मात्रै सम्भव छैन नि त एसियालाई चाहिँ ह्यान्डल गर्नको लागि, जापानबाट मात्रै त सम्भव छैन नि त। त्यसले गर्दाखेरि चाहिँ भारतलाई कुनै न कुनै रूपमा चाहिँ लिनुपर्ने हुन्छ। जस्तो हामीले शीतयुद्धलाई हेऱ्यौँ भने सोभियत युनियन र भारत एक ठाउँमा थिए शीतयुद्धमा, अमेरिका र चीन एक ठाउँमा थिए नि त शीतयुद्धभरि। अथवा चाहिँ 70s को दशकदेखि चाहिँ रिचर्ड निक्सनले चाहिँ हेनरी किसिङ्गरले जसरी चाहिँ चीन र अमेरिकाको सम्बन्ध स्थापित गरे नि, त्यो स्थापित गरेपछि चीन त अमेरिकन कित्तामा थियो नि त, अनि सोभियत युनियन र चाहिँ इन्डियन एउटा कित्तामा थिए। अनि शीतयुद्ध त जितिसकेपछि आजसम्मको परिस्थितिमा चाहिँ यदि भारत पनि अमेरिकाको चाहिँ पक्षमा रहेन, अमेरिकन एलाइज भएन भने त तपाईँको त रसिया, चीन,
भारत एक ठाउँमा उभिए भने चाहिँ त यो त धेरै ठुलो शक्ति भएर आउनेछ नि त, जसले गर्दाखेरि अमेरिकाले यसलाई जसरी पनि चाहिँ फोड्नुपर्छ भन्ने रणनीति अन्तर्गत चाहिँ उसले भारतको छरछिमेकमा चाहिँ त्यो खालको स्थितिहरू चाहिँ निर्माण गरेको पक्कै पनि हो। हजुर, अमेरिकाको लागि त्यसै गरी दुईवटा शक्तिशाली राष्ट्र चीन र भारतको लागि श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान जति महत्त्वपूर्ण संवेदनशील क्षेत्रहरू छन्, नेपाल पनि त्यतिकै महत्त्वपूर्ण क्षेत्र रहेको छ र सम्भवतः चीन र भारतले अमेरिकनहरूको प्रभाव नेपालमा अलिक बढी देखिन थालिसकेपछि चीन र भारतको इन्ट्रेस्ट, प्रभाव, उनीहरूको रुचि पनि अहिले बढ्दै गएको छ। नेपालको राजनीतिक परिवर्तनमा चीन र भारतको प्रभाव बिना, उसको इन्ट्रेस्ट बिना राजनीतिक परिवर्तन सम्भव छैन भनेर भनिन्छ। पछिल्लो समय के सङ्केत समाचारहरू बाहिर आउन थालेका छन् भने नेपालको आन्तरिक राजनीतिमा चीन र भारत एउटा चाहिँ बिन्दुमा पुगेको, एउटा डेस्टिनेसनमा पुगेको, यसलाई कसरी अगाडि बढाउने त भन्ने सन्दर्भमा एउटा लाइनमा पुगेका छन् भनेर भनिन्छ। नेपालमा चीन र भारत कस्तो बिन्दुमा पुगेर उनीहरू सहमत भयो होला, कस्तो परिवर्तन खोजिरहेको छ अथवा के चाहन्छ अहिले चीन र भारत यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दा? होइन, नेपालको मामलामा चीन र भारत त पक्कै पनि एउटा निष्कर्षमा पुगेको हुनैपर्छ। यो यसभन्दा अगाडिको यहाँको बहसमा नै मैले भनेको थिएँ कि चिनिया विदेश मन्त्री भारत भ्रमण गर्दै गर्दाखेरिमा, त्यहाँ छलफल गर्दै गर्दाखेरिमा नेपाल बारेमा त पक्कै पनि छलफल भयो भन्ने खालको मैले चाहिँ भनेको थिएँ। वास्तवमा त्यो कुराहरू बिस्तारै अब बाहिरतिर नै आउँदैछन् होइन। हजुर हजुर, छलफल भयो, तर दुईटैको चाहिँ अब के हो त नेपाल बारेको दृष्टिकोण भन्दाखेरि कोर्स करेक्सन नै हो। नेपालमा कोर्स करेक्सन नै गर्ने हो। अब कोर्स करेक्सन गर्नु भनेको के हो त भन्दाखेरि चीन र भारत अहिलेको चाहिँ जुन मूल प्रवाहका राजनीतिक दलहरू हो, त्यो मूल प्रवाहका राजनीतिक दलहरूलाई विश्वास गर्ने अवस्थामा छैन। भनेपछि यो दलीय व्यवस्थाबाट अथवा चाहिँ तपाईको अहिलेको चाहिँ विधि प्रणालीबाट, अहिलेको चाहिँ संविधानबाट भारत र चीनले आफ्नो कुनै पनि किसिमको चाहिँ स्वार्थ हित गर्न सक्दैनन् अथवा स्वार्थको रक्षा गर्न सक्दैनन्। उनीहरूको स्वार्थ भनेको चाहिँ फेरि हामीले चाहिँ अनावश्यक स्वार्थलाई बुझ्दैन, उनीहरूको सुरक्षा स्वार्थ नै, सुरक्षा स्वार्थ। अब यो प्रसङ्ग यहाँले उठान गरिरहँदाखेरि नेपालमा त अहिले अब चुनावी माहौल छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन तोकिएको छ। दलहरू आन्तरिक प्रचार प्रसार गृह कार्यमा जुटिरहेका छन्। अब नेपालको कोर्स करेक्सनको कुरा गर्दाखेरि चीन र भारतले चुनावी माध्यमबाट नै कोर्स करेक्सन गर्न चाहन्छ कि अथवा के विकल्प सोचिया छ? यो प्रश्न महत्त्वपूर्ण रहला नि। चुनावी माध्यमबाट उनीहरूले अहिले तत्कालको लागि अहिलेको राजनीतिक दलहरूबाट सम्भव छैन भन्ने कुराहरू उनीहरू सहमत छन्, चीन र भारत दुईटै। किन भन्दा भोलि चुनावी परिणाम आउने कसको पक्षमा त भन्दाखेरि मुख्य रूपमा चाहिँ यिनै 3-4 दलको पक्षमा आउने नै हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, मधेसवादी दल नै हो। अब वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आइरहेको छ, तर त्यसको साइज कति हुन्छ भनेर अहिले भन्न त सकिँदैन, तर काङ्ग्रेस एमाले भन्दा तल्लो साइजको हुन्छ। भनेपछि त्यसले त चुनावी प्रक्रियाबाट चाहिँ कोर्स करेक्सन गर्न त सक्दैन। नसक्ने भइसकेपछि कोर्स करेक्सनको अवस्था कति बेला हुन सक्छ त, कति बेला कसरी हुन सक्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र दुईवटा राष्ट्रहरूले पक्कै पनि त्यो बारेमा चाहिँ आफ्नो चाहिँ रणनीतिहरू त पक्कै पनि बनाएका छन्। त्यो बाहिर नआएको मात्रै त हो नि। त्यो रणनीति अन्तर्गत चाहिँ एउटा कमन कुरा के हो त भनेर भन्दाखेरि चाहिँ राज संस्थाको पुनर्स्थापना, त्यो चाहिँ एकदमै प्रबल सम्भावना बढेर आयो। त्यो प्रबल सम्भावना चाहिँ यस अर्थमा बढ्यो कि तपाईको चाहिँ यो व्यवस्थाले तपाईको डेलिभरी गर्न पनि सकेन, यो व्यवस्थाले अथवा यो प्रणालीले आम नागरिकको चाहिँ हितलाई रक्षा गर्न पनि सकेन। र त्यति मात्रै नभएर जुन खालको चाहिँ हामीले शासकीय स्वरूप निर्माण गऱ्यौँ, त्यो शासकीय स्वरूपले चाहिँ हामीलाई आर्थिक सङ्कटतिर लिएर जाने स्थिति पनि भयो, जसको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्थालाई
अथवा प्रणालीलाई परिवर्तन गर्नु आवश्यक छ। यसमा नेपाली जनताको कुनै पनि किसिमको रिजर्भेसन रहँदैन। एउटा पक्ष यो भयो। दोस्रो पक्ष भनेको चाहिँ तपाईको चाहिँ अहिले नेपालमा चाहिँ एमसीसी कार्यान्वयन भइरहेको छ र एमसीसी को बारेमा चाहिँ विभिन्न खालका टीका टिप्पणी अहिले पनि हामीले सुन्न पाइरहेका छौं। के कतिवटा चाहिँ एयरफोर्सका जहाजहरू आए के लिएर आए भन्ने चाहिँ दुख सुन्नमा आइरहेको छ। 3-4 वटा 4-5 वटा चाहिँ एयरफोर्सको जहाज चाहिँ काठमाडौँमा ल्यान्ड गरिसके भन्ने छ। भनेपछि अमेरिकनहरू यही प्रणालीलाई कन्टिन्यू गरेर अगाडि लिएर जान सक्छन्, तर छिमेकीहरू यो प्रणालीलाई चाहिँ ब्रेक गर्न चाहन्छन्। अब द्वन्द्व त्यहाँनेरि पनि छ। त्यसले गर्दाखेरि यहाँनेरि चाहिँ भूमिका फेरि चाहिँ सेनाको हुने हो। अहिले सेनाले पनि त्यस्तो खालको भूमिका निर्माण गर्ने स्थिति चाहिँ छैन र चुनावबाट पनि चाहिँ समस्या समाधान हुने अवस्था छैन। त्यसैले चुनाव भयो भने पनि चाहिँ कुनै त्यस्तो एकदम चाहिँ ठुलो कुरा भयो भनेर हामीले मान्नुपर्ने स्थिति छैन। किनभने चुनाव भयो पनि हुने के हो त भन्दाखेरि चाहिँ हिजो 4 वर्ष 5 वर्षमा जे भएको थियो भोलि हुने पनि त्यही नै हो। त्यसले पिपुललाई उत्साहित गर्न सक्दैन, त्यसले पिपुललाई चाहिँ पिपुलको विश्वास आर्जन गर्न सक्दैन। यो एउटा चाहिँ टेक्निकल पार्ट मात्रै हुन जानेछ, जसले गर्दाखेरि चाहिँ यसको विकल्पको बारेमा आज आम पिपुलमा चाहिँ सोच चिन्तन त्यसरी विकास भएको छ। तर पोलिटिकल पार्टिजहरू चाहिँ एक खालले कसैको प्रभुत्व र प्रभावमा चाहिँ रहिरहँदाखेरिमा चाहिँ अहिले पोलिटिकल पार्टिजहरूको शिरदेखि पाउसम्म चाहिँ एक खालको उनीहरूको चाहिँ कब्जा भएको कारणले गर्दाखेरि पिपुल पनि केही गर्न सक्ने अवस्थामा चाहिँ छैन। त्यसले गर्दाखेरि अहिले छिमेकी राष्ट्रहरूले चाहिँ विशेष गरेर चाहिँ फोकस उनीहरूको कहाँनिर भन्दाखेरि चाहिँ राज संस्थालाई पुनर्स्थापन गर्नको लागि चाहिँ सायद कुनै खालको चाहिँ यहीँको आन्तरिक शक्ति एउटा पार्टीको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हुन सक्ला, अरू विभिन्न अभियानहरू पनि छन्। भनेपछि त्यो नेर चाहिँ तपाईको सेनाले चाहिँ सहयोग गरिदियो भने चाहिँ अति सहज रूपमा चाहिँ यो परिवर्तन हुन्छ र अल्टिमेटली जाने फेरि डेमोक्रेटिक प्रोसेसमै हो। फेरि तपाईको के हो भन्दाखेरि चाहिँ सेनाले नै शासन गर्ने, राजाले नै शासन गर्ने त्यो भन्ने होइन। एउटा के हो त भन्दाखेरि चाहिँ नेपालमा नेपालको इन्टिग्रिटी, नेपालको इन्टिग्रेसनको लागि चाहिँ राज संस्था चाहिँ अपरिहार्य हो भन्ने खालको बुझाइ आज वास्तवमा चाहिँ सबैतिर चाहिँ हुँदै गइरहेको अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ त्यसलाई चाहिँ डेमोक्रेटिक फ्रेमभित्र राखेर चाहिँ भोलि डेमोक्रेटिक प्रोसेसबाट नै त्यसलाई अगाडि लिएर जाने चाहिँ एउटा अवस्था चाहिँ रहन सक्छ। त्यसमा भोलि लार्जर चाहिँ इन्ट्रेस्ट भएको मुख्य रूपमा 3 वटा देशहरू यहाँ छिमेकीको त हुने नै भयो, अमेरिकाको पनि हुने नै भयो र भोलि चीन र भारत एक ठाउँमा बसेर चाहिँ कुनै खालको निर्णय गर्यो भने सायद त्यो अमेरिका त्यसलाई मान्न पनि बाध्य हुने स्थिति पनि आउन सक्छ। किन भन्दाखेरि चाहिँ 7 समुद्र पारीबाट चाहिँ नेपाललाई चाहिँ हेरिरहनु भनेको चाहिँ त्यति सहज हुँदैन यदि छिमेकी चाहिँ पूर्ण रूपमा चाहिँ तपाईको चाहिँ एग्नेस्टमा गयो भने। एउटा चाहिँ बाटो त्यो देखिन्छ। दोस्रो बाटो के हो त भन्दाखेरि चाहिँ बाटो त यसो हेर्दै जाँदाखेरिमा तपाईको शक्ति राष्ट्रहरूको चाहिँ स्वार्थ चाहिँ तपाईको बाँच्न थाल्यो भने त युक्रेनको हामीले अवस्था देख्यौं, शक्ति राष्ट्रहरूको स्वार्थ बाँच्दै जाँदाखेरिमा पाकिस्तानको अवस्था पनि देख्यौं, अफगानिस्तानको अवस्था पनि देख्यौं, श्रीलङ्काको अवस्था पनि देख्यौं र त्यति मात्र नभएर चाहिँ आजभन्दा 5-7-10 वर्ष अगाडिदेखिका चाहिँ लिबिया भयो, सिरियादेखि लिएर चाहिँ यो युद्धहरू सबैलाई हेर्दै जाँदाखेरिमा नेपालमा अब चौथो शक्ति रसिया पनि प्रवेश गर्यो भने स्थिति के हुन्छ, अर्को चाहिँ भयावह स्थितिको चाहिँ हामीले परिकल्पना पनि त्यताबाट गर्नुपर्ने चाहिँ पक्कै पनि हुन्छ। किन भन्दाखेरि रसियनहरूले पनि कहीँ न कतै चाहिँ नेपालमा चाहिँ इन्ट्रेस्ट जाहेर गरेको भन्ने कुरा चाहिँ अहिले सबैतिरबाट आइरहेको छ। भनेपछि तपाईको चाहिँ भोलि यसले के गर्न सक्छ त भन्दाखेरि चीन, रसिया र भारतलाई चाहिँ एक ठाउँमा ल्याइदिने चाहिँ स्थिति पनि हुन सक्छ, जसले गर्दाखेरि चाहिँ विश्वको चाहिँ आजको जुन शक्ति समीकरण हो त्यो शक्ति समीकरणमा चाहिँ म्यासिभ रूपमा चाहिँ परिवर्तन हुने सम्भावनालाई पनि इन्कार गर्न सक्ने स्थिति चाहिँ आज छैन। यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दा विशेष गरी चीन र भारत नेपालको सम्बन्धमा जे एउटा निष्कर्षमा पुगेका छन्, यी घटनाक्रमहरूलाई हेर्दा चाहिँ एउटा चाहिँ सेनाको माध्यमबाट नेपालमा राज संस्था पुनर्स्थापित गर्न चाहने अथवा गर्न सक्ने एउटा त्यो बाटो अवलम्बन गर्ने, अर्को यदि चुनाव भइहाल्यो भने चुनावकै माध्यमबाट
बहुमत निर्माण गरेर अथवा अलिक बढी चाहिँ सिट सङ्ख्या ल्याएर चुनावमै संशोधन गरेर त्यसरी संविधानमै संशोधन गरेर त्यो माध्यमबाट जाने सम्भावनाको पनि एउटा चाहिने खेलमा छ। चीन र भारत कसरी हेर्न सकिन्छ? अथवा यदि चुनाव भयो भने नेपालमा राज संस्था पुनर्स्थापित हुने सम्भावना कमजोर भएर जान्छ, त्यहाँ चाहिँ अमेरिकन शक्तिहरूको प्रभाव बढ्छ, कसरी हेर्ने? अब यसलाई यसरी हेरौँ सरस्वती, नेपालको यो जुन डेमोक्रेटिक मुभमेन्ट र चाहिँ नेपालको चेन्जहरू जुन भएको छ नि, क्रियाबाट भएको छैन, बलबाटै भएको छ, आन्दोलनबाटै भएको छ। चाहे तपाईँ 7 सालको हेर्नु, 7 सालदेखि यताको निरन्तर, चाहे तपाईँको चाहिँ 36 सालको त त्यसै नै डिसमिस भइ नै हाल्यो, 17 सालको भनौँ, 46 सालको भनौँ, 62-63 को भनौँ, यी सबै आन्दोलनबाट भएका चाहिँ देखिन्छ। र छिमेकी राष्ट्रहरूप्रति नेपाली जनताको सद्भाव छ, दुवै छिमेकीप्रति। राजनीतिको कस्तो छ त्यो बारेमा चाहिँ नजाउँ, राजनीति विभाजित छ, तर आम नेपाली जनता त दुवै छिमेकीप्रति चाहिँ सद्भाव राख्छन्। उत्तरी छिमेकीप्रति पनि दक्षिणी छिमेकीप्रति पनि आम जनताले चाहिँ सद्भाव राख्छन्। भनेपछि दुईटा छिमेकीले वास्तवमा नेपालमा परिवर्तन चाहिँ सम्भव छ भन्ने खालको भयो भने त उनीहरू चाहिँ जबरजस्त रूपमा चाहिँ प्रवेश गरेर चाहिँ राजनीतिक दलहरूमा पनि तोडफोड गर्न सक्छन्। त्यसपछि गएर आम पिपुलमा एक खालको चाहिँ माइन्डसेट गर्ने काम पनि गर्न सक्छन् र एक खालको चाहिँ यिनै राजनीतिक दललाई तोडफोड गरेर भए पनि चाहिँ त्यहाँबाट पनि मुभमेन्ट क्रिएट हुन सक्ने स्थितिलाई चाहिँ नकार्न सकिँदैन। त्यसले गर्दाखेरि हुने परिवर्तन भनेको शक्ति मार्फत नै हो। शक्ति भनेको चाहिँ जनशक्ति पनि हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ, अर्थात् चाहिँ हाम्रो वैधानिक शक्ति पनि हुनसक्छ। शक्तिबाट नै चाहिँ परिवर्तन हुने हो। निर्वाचनका प्रक्रियाबाट चाहिँ कसले 2/3 बहुमत लिएर आएर चाहिँ संविधान संशोधन गर्ने? संविधान यस्तो बनाइएको छ कि कुनै पनि दलले जति गरे पनि चाहिँ सामान्य बहुमत ल्याउन सक्दैन भने 2/3 बहुमत कसरी पुर्याउन सक्छ? त्यसले गर्दाखेरि चाहिँ यो पुरै पश्चिमाहरूको डिजाइनमा यहाँका चाहिँ राजनीतिक दलहरूलाई चाहिँ र नेपालको राजनीतिलाई नियन्त्रित चाहिँ अस्थिरताबाट चाहिँ अगाडि लिएर जान लागि बनाइएको चाहिँ संविधान भएको कारणले गर्दाखेरि चाहिँ निर्वाचनको प्रक्रियाबाट परिवर्तन हुन्छ भन्ने कुराहरूमा चाहिँ विश्वास गर्न सकिँदैन। त्यसले गर्दा नेपालको इतिहासलाई पनि हेरौँ, परिवर्तनको इतिहासलाई, र त्यसपछि गएर चाहिँ अहिलेको संवैधानिक चाहिँ प्रावधानलाई पनि हेऱ्यौँ भने संवैधानिक प्रक्रियाबाट चाहिँ कोर्स करेक्सन हुन सक्दैन। कोर्स करेक्सन हुने भनेको शक्ति मार्फत नै हो, चाहे त्यो जनबलबाट होस् चाहे त्यो चाहिँ वैधानिक शक्तिबाट होस्। त्यसरी मात्रै यसको कोर्स करेक्सन सम्भव छ र त्यो बारेमा चाहिँ मलाई लाग्छ चीन र भारत राम्रोसँग बुझेका छन्। यहाँले यो प्रसङ्ग उठान गरिरहँदाखेरि नेपालमा आजसम्म जति पनि राजनीतिक परिवर्तन भए त्यो बल प्रयोग भएरै भएको परिवर्तन हुन् तपाईँले भनिरहँदाखेरि मैले त्यस्ता केही अलिकति जो सञ्चार माध्यममा आउँदैनन् दलकै नेताहरू, नेपाली कांग्रेसको होस्, नेकपा एमालेको होस्, माओवादी केन्द्रका, जसलाई भित्री इन्फर्मेसन थाहा हुन्छ, भित्री सूचना हुन्छ, उनीहरूले के भनिरहेका छन् भने अब बाहिरको माहौल हेर्दाखेरि त निर्वाचन मुखी छ देश, निर्वाचनतर्फ गयो देश, माहौल त्यस्तो देखिन्छ, तर प्रतिनिधि सभाको चुनाव चाहिँ हुँदैन है, धेरै गाह्रो छ, बाहिर देखिएको छैन परिस्थिति, चुनाव चाहिँ हुँदैन, यो प्रकारको पनि मैले भित्री सूचना थाहा पाएँ। के छ यहाँको यो? होइन, मेरो बुझाइ पनि करिब करिब त्यही नै हो। हजुर, मेरो बुझाइ स्थानीय निर्वाचन हुन्छ, सायद स्थानीय निर्वाचन पनि नहुन सक्ने सम्भावनाहरू त छन्, तर त्यसको चाहिँ अलिकति ठोस प्रमाणहरू नभइसकेकोले चाहिँ त्यसतर्फ अलि चाहिँ भन्न सक्ने स्थिति छैन। होइन भने चाहिँ स्थानीय निर्वाचनै नहुने स्थिति चाहिँ कहाँनिर छ भन्दाखेरि निर्वाचन आयोगको गतिविधिबाट। त्यो त प्रतिपक्षको नेताले पनि त्यो कुरालाई बार बार उठाइरहनु भएको छ होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उठाइरहनु भएको छ। र एउटा के हो भन्दाखेरि तपाईँ डेमोक्रेटिक प्रोसेसबाट चाहिँ तपाईँले कसैलाई अलग गर्न पाउनुहुन्न डेमोक्रेटिक कन्ट्रीमा। र जसले दल खोलेको हुन्छ त्यो दलले तपाईँको चाहिँ निर्वाचन चिन्ह प्राप्त गर्ने उसको हक हो। त्यो हक चाहिँ निर्वाचन आयोगले वञ्चित गर्दैछ कि राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई मात्रै चुनाव चिन्ह दिने, अरूलाई नदिने भनेर चाहिँ जुन निर्णय गरेको छ त्यसप्रति चाहिँ साना दल लगायत चाहिँ विभिन्न चाहिँ अभियन्ताहरूले त्यसको कडा प्रतिवाद पनि गरिरहेका छन्। र यो के हो भन्दाखेरि तपाईँले डेमोक्रेटिक प्रोसेसबाट चाहिँ छुटाउँदै हुनुहुन्छ। त्यो छुटाउँदै गर्दाखेरिमा
त्यसको परिणाम भनेको चाहिँ यो डेमोक्रेटिक प्रोसेसलाई चाहिँ सहज रूपमा अगाडि लिएर जाने भन्दा पनि चाहिँ यो बढी सिन्डिकेटतिर चाहिँ जाने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यो सिन्डिकेट नै चाहिँ यो निर्वाचन चाहिँ हुन नदिने अथवा चाहिँ त्यो एउटा डिजाइन हो कि एउटा आशंका मात्रै गर्ने सकिने स्थिति हो। त्यसले गर्दाखेरि प्रतिपक्षीको चाहिँ निर्वाचन आयोगप्रतिको जुन दृष्टिकोण आएको छ र त्यसपछि साना दलहरूले चाहिँ जसरी चाहिँ निर्वाचन आयोगमा उजुरी दर्ता गरेका छन् र त्यति मात्रै नभएर हाम्रो 5 वर्ष पनि पुरा नहुँदैखेरिमा चाहिँ निर्वाचन गरियो भनेर सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। त्यसको अन्तरिम आदेश आउँछ कि आउँदैन थाहा छैन, मुद्दासम्म पनि परिसकेको स्थितिले गर्दाखेरि यही निर्वाचनलाई पनि चाहिँ कुनै न कुनै रूपमा रोक्ने परिपक्व पनि हुन सक्छ। तर त्यसका ठोस आधारहरू आइसकेका चाहिँ छैन। तर डेमोक्रेटिक प्रोसेसबाट अलग गर्न पाइँदैन। यो त हामीले आम पिपलको आवाजलाई बोल्नै पर्ने हुन्छ। किनभने दल खोल्न पाउँछ, निर्वाचनको जाँदै गर्दाखेरिमा दलीय रूपमा चुनाव चिन्ह पनि पाउँछ। त्यो हकलाई तपाईको संविधानले प्रदत्त गरेको हकलाई चाहिँ तपाईँ कुनै एउटा कानुन बनाएर त्यसलाई अंकुश लाउन चाहिँ पाउनुहुन्न। त्यो संविधानको विरुद्धमा हुनेछ। यसले चाहिँ डेमोक्रेटिक प्रोसेसलाई के गर्छ त भन्दाखेरि चाहिँ अवरुद्ध काम गर्ने गर्छ। भनेपछि यहीँबाट डेमोक्रेटिक प्रोसेसलाई अवरुद्ध गरिसकेपछि चाहिँ तत्पश्चातको चाहिँ फेरि निर्वाचनको लागि चाहिँ त सङ्कट आइ नै हाल्छ। र यही निर्वाचनमा जाँदै गर्दाखेरिमा चाहिँ राजनीतिक दलहरूको आफ्नो हैसियत चाहिँ थाहा पाइने भइसकेपछि चाहिँ त हार्ने चुनावमा त सायद त्यस्ता दलहरू नजान पनि सक्छन् र उनीले चाहिँ फेरि कुनै मुभमेन्टलाई चाहिँ क्रिएट गर्न पनि सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि संसदीय निर्वाचन त परको कुरा भयो। यो जुन कोर्स करेक्सनको चाहिँ अहिले जुन वातावरण बनिरहेको छ यो वातावरणले गर्दाखेरि त्यो चाहिँ परको कुरा भयो। स्थानीय निर्वाचन चाहिँ भइहाल्छ कि भन्ने कुरा हो। तर नहुने आधारहरू पनि बिस्तारै निस्किँदैछन्। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले हेर्ने स्थिति छ। ठ्याक्कै यकिन भन्न सक्ने अवस्था छैन। तर जे देश चाहिँ एउटा साँच्चै नै अप्ठ्यारो सङ्कटमा चाहिँ फस्या छ भन्ने देखिन्छ घटनाक्रमले। पछिल्लो तपाईँ केही दिनका घटनाहरूलाई हेर्नुहोस् न। राष्ट्र बैङ्कका गभर्नरलाई हटाउने कुरा र त्यसपछि गएर चाहिँ झन्डै 69 करोड डलर नेपाल राष्ट्र बैङ्कमा आइरहेको छ। त्यसलाई फुकुवा गरिएको छैन। त्यो घटना हेर्नुहोस्। र यदि त्यो फुकुवा गरेर चाहिँ दियो भने चाहिँ आइएमएफले चाहिँ कुन रूपमा चाहिँ नेपालको चाहिँ आर्थिक प्रणालीलाई लिने हो। त्यसले गर्दाखेरि इकोनोमिक सिस्टम नै कोल्याप्स हुने स्थितिमा गयो भने तब निर्वाचन कसरी हुन्छ? प्रश्न यहाँनिर हो। र अहिले यी जुन घटनाक्रमहरू घटिरहेका छन् नि यी घटनाक्रमहरूले वातावरणलाई अनुकूलताभन्दा प्रतिकूलतातिर लिएर जानको लागि सहज बनाइरहेको छ। अन्तर्राष्ट्रिय शक्तिहरूले विशेष गरी उनीहरूको चासो इन्ट्रेस्ट अथवा कोर्स करेक्सन नेपालको राजनीतिलाई नयाँ पाइलातर्फ डोर्याउनको लागि पछाडिका घटनाक्रमहरू कस्ता छन्, उनीहरूले कस्तो भूमिका खेलिरहेका छन् विशेष गरी त्यसले चाहिँ नै निर्भर गर्ने कुरा आयो। त्यसले निर्धारण गर्छ। जस्तो एउटा कुनै एउटा व्यक्तिका नाममा चाहिँ तपाईको एउटा व्यवसायका नाममा त्यति ठुलो रकम आउँदै गर्दाखेरिमा चाहिँ त्यो विभिन्न प्रश्नहरू उठे नि त। अब त्यो प्रश्न कहाँनिर गएर जोडिएको छ? फेरि राजनीतिसँग गएर जोडिएको छ। जसले गर्दाखेरि यो के हुन खोजिरहेको छ? यसको गहिराइमा जाने हो भने चाहिँ यसले कहीँ न कतै चाहिँ कोर्स करेक्सनलाई चाहिँ इङ्गित गरिरहेको हो कि एउटा त्यो देखिन्छ। जस्तो श्रीलङ्कामा चाहिँ अहिले राष्ट्रपति प्रधानमन्त्रीका विरुद्धमा चाहिँ आम पिपललाई चाहिँ त्यहाँनिर खडा गरिँदैछ हैन। अब खडा भइरहेका छन्, विरुद्धमा उत्रिरहेको छ। उसै गरी त्यहाँनिर चाहिँ तख्ता पलट हुने स्थिति पनि हुनसक्छ। भनेपछि नेपालमा तपाईको चाहिँ ठुलो मात्रामा ऋण त कहाँबाट आएको छ? वर्ल्ड ब्याङ्क आइएमएफ यिनीहरूबाटै आएको छ नि त। भनेपछि भोलि त्यो ऋणलाई रोकिदिने हो भने मात्रै पनि त यहाँको हाम्रो चाहिँ आर्थिक अवस्था कस्तो हुन्छ? कति तरलता भएर जानेछ र त्यसपछि गएर हामीले थेक्न सक्छौँ। त्यो प्रकारको आर्थिक सङ्कट चाहिँ यदि नेपालमा अमेरिकन प्रभाव कम भएर गयो, उनीहरूको स्वार्थ इन्ट्रेस्ट कार्यान्वयनको बाटोमा गएन भने अमेरिकनहरूले त्यो प्रकारको कदम गर्छन्, निश्चित रूपमा गर्छन्। अमेरिकनहरू यहाँ कमजोर भयो भने त त्यसपछि तपाईँ के मान्नुहोस् भने चाहिँ त यहाँ धेरै ठुलो चाहिँ आर्थिक अस्थिरताको स्थिति आउँछ। त्यस्तो हो भने चाहिँ जस्तै चीन र भारत अहिले नेपालको राजनीतिक कोर्समा एउटा निष्कर्षमा पुगेको भन्ने कुरा छ। नेपाललाई लिएर अब हामीले एउटा चाहिँ
निष्कर्ष बिन्दु तय गर्नुपर्छ, त्यसैको निमित्त उनीहरू केही गरेको भन्ने कुरा पनि छ। र पछिल्लो केही दिन यता के चर्चा चलिरहेको छ भने राजा ज्ञानेन्द्र शाह पनि भारत जाँदैछन्। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल पनि चीन जाने प्रसङ्ग छ। यो जति पनि घटनाक्रमहरू समाचारहरू बाहिर आइरहेका छन् त्यो त्यहीसँग सम्बन्धित हो, त्यसैको कनेक्सनमा जोडिन्छ, कसरी हेर्ने हो? एउटा अजित डोभालको भ्रमण चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। म पहिला त्यो कुरालाई टुङ्ग्याउँ। अजित डोभालको चीन भ्रमण भनेको चिनिया विदेश मन्त्रीको भारत भ्रमणको प्रतिक्रिया स्वरूप मात्रै होइन। विशेष नेपाल लगायत साउथ एसियामा चाहिँ जुन खालको तपाईको अस्थिरता चाहिँ उब्जिरहेको छ नि, त्यो अस्थिरतालाई लिएर नै चाहिँ पहिलो कुरा उनी चाहिँ चीन भ्रमणमा जाँदैछन्। जस्तो पाकिस्तानमा पनि चाहिँ भएको हलचल, तपाईको चाहिँ श्रीलङ्काको चाहिँ स्थिति, त्यसपछि गएर चाहिँ नेपालको चाहिँ स्थिति, यी सबैलाई लिएर अजित डोभाल चाहिँ तपाईको चीन भ्रमणमा उनी जाँदैछन्। चीन भ्रमण जाँदै गर्दाखेरिमा चाहिँ हामीले चाहिँ 4 वर्ष 5 वर्ष अगाडिको चाहिँ स्थितिलाई एकचोटि स्मरण गर्नुपर्ने हुन्छ हैन। गुन्जाओमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङका बिचमा चाहिँ 1-to-1 चाहिँ कुरा हुँदै गर्दाखेरि नेपाल मामलामा चाहिँ चर्चा भएको हो भनेर चाहिँ व्यापक रूपमा त्यो बाहिर पनि आयो नि, र एक खालको सहमति पनि भएको हो भन्ने भयो। तर त्यो सहमतिलाई कार्यान्वयन गर्न त अहिलेसम्म सकिरहेको छैन नि त। जसले गर्दाखेरि त्यो सहमतिलाई चाहिँ थप मजबुत गराउनको लागि पनि डोभालको एउटा भ्रमण हो। अर्थात् नेपालको कोर्स करेक्सनमा पनि डोभाल र चीनका बिचमा चाहिँ कुराकानी हुन्छ। किन भन्दाखेरि नेपालको अस्थिरताले त्यसले घेर्ने भने अन्ततोगत चीन र भारतलाई नै हो। पाकिस्तानको अस्थिरताले घेर्ने भनेको चीन र भारतलाई नै हो। श्रीलङ्काको अस्थिरताले घेर्ने भनेको भारत र चीनलाई नै हो। त्यसले गर्दाखेरि यो समग्र विषयमा चाहिँ अजित डोभाल र चाहिँ तपाईको चिनियाको बिचमा चाहिँ अहिले गहन रूपमा चाहिँ छलफल हुन्छ र एउटा निष्कर्ष त्यहाँबाट पनि निस्किन्छ। मेरो बुझाइ चाहिँ त्यो हो। दोस्रो राजाको चाहिँ भारत भ्रमण, यो राजाको भारत भ्रमण चाहिँ को बारेमा चर्चा त आइसकेको छ, तर यकिनन चाहिँ त्यसको चाहिँ तिथि तय नभइसकेको अवस्था हो। तय गरिसकेको छैन, चर्चा चाहिँ छ। चर्चा छ, तर अब त्यो चर्चा चाहिँ कसरी चाहिँ भारत भ्रमण हुन्छ कि थाइल्यान्ड भ्रमण हुन्छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। थाइल्यान्ड भ्रमण भयो भने पनि भारतीय र चिनिया प्रतिनिधि थाइल्यान्डमै गएर चाहिँ भेटघाट गरेर त्यहाँ एक खालको तयतोड हुने हो। त्यसले गर्दाखेरि कोर्स करेक्सन गर्दै गर्दाखेरिमा चाहिँ राजाको चाहिँ जुन एउटा सामान्य चाहिँ उनको जुन सक्रियता हो नि, त्यो सक्रियता अहिले पनि देखिएको छ हैन। चाहे तपाईको चाहिँ विराटनगर एयरपोर्टमा झर्दाखेरि होस् अथवा भद्रपुर एयरपोर्टमा झर्दै गर्दाखेरिमा होस् अथवा भद्रपुरबाट काठमाडौँ एयरपोर्टमा झर्दै गर्दाखेरिमा होस्, जुन खालको एउटा चाहिँ मिडियाले पनि त्यसलाई लिइरहेको र चाहिँ राजा चाहिँ कुनै एउटा चाहिँ स्टेप्सहरू अथवा कुनै कुराहरू गर्नु पर्यो भने उनी एकचोटि बाहिर गएर आएर त्यसपछि चाहिँ उनले स्टेटमेन्ट निकाल्दै गर्दाखेरिमा सायद भारत भ्रमणको चाहिँ तिथि तय पनि चाहिँ अब हुन सक्ला कि। त्यसले गर्दाखेरि भारत भ्रमण इन केस भएन भने पनि राजाको थाइल्यान्ड भ्रमण पनि हुन सक्छ। र त्यो थाइल्यान्ड भ्रमण भयो भने पनि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा चीन र भारतका प्रतिनिधिको बिचमा त्यहाँ एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ र त्यसले पनि चाहिँ नेपालको कोर्स करेक्सनलाई चाहिँ एक खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ बनाउन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब तेस्रो भनेको चाहिँ के हो भन्दाखेरि हामीले अर्को एउटा बुझ्नुपर्ने, भारतका रक्षा मन्त्री अहिले अमेरिकामा छन्। सम्बन्धमा केही चिसोपना आयो भारत र अमेरिकाको बिचमा। किन भन्दाखेरि चाहिँ भारतको अमेरिका भनेको स्ट्राटेजिक पार्टनर पनि हो। अरू सम्बन्ध त छँदैछन्, अरू दौत्य सम्बन्ध त छँदैछन्, स्ट्राटेजिक पार्टनर पनि भइसकेको कारणले गर्दाखेरि चाहिँ रक्षा मन्त्री नै त्यहाँ भिजिट गर्दै गर्दाखेरिमा चाहिँ त्यो स्ट्राटेजिक पार्टनरको कुरालाई चाहिँ कसरी नभत्कियोस् र त्यसपछि गएर भारतको चाहिँ जुन सुरक्षा छ त्यो सुरक्षामा चाहिँ सम्भावित चाहिँ जुन खतरा उसले चाहिँ पाकिस्तानबाट होस् अथवा चाहिँ अरू देशबाट चाहिँ अथवा छरछिमेकबाट चाहिँ उसले जुन महसुस गरेको छ त्यो महसुस गरेको कुरालाई चाहिँ उनीहरूले चाहिँ कूटनीतिका माध्यमबाट चाहिँ समाधान गर्न सकिन्छ कि भनेर उनी त्यतातिर पनि गएको अवस्था छ। त्यसले गर्दा अहिले समग्र विश्व के छ भन्दाखेरि हरेक राष्ट्र आफ्नो सुरक्षालाई लिएर चाहिँ बडो चिन्तित छ। विशेष गरेर यसमा पनि क्षेत्रीय र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरू
भारत, चीन हैन, रसिया त युद्धमै छ अहिले हैन। यो सबैलाई हेर्दाखेरि चाहिँ निकै नै ठुलो चाहिँ हलचल भएकोले चाहिँ अहिले चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि अहिलेको चाहिँ जुन ग्लोबल अर्डर हो, अहिलेको जुन विश्व व्यवस्था हो, अहिलेको चाहिँ जुन राजनीतिक प्रणाली हो विश्वको, जुन अहिलेको चाहिँ विश्वको आर्थिक प्रणाली हो, यो प्रणाली चाहिँ परिवर्तनको कगारमा उभिएको छ। परिवर्तन हुन्छ कि हुँदैन, अब केही समयमा त्यसको पनि निर्धारण हुने स्थिति देखिन्छ। त्यसको सुरुवात भनेको रसिया र युक्रेनको युद्धबाट नै चाहिँ देखिन्छ भन्ने हाम्रो बुझाइ हो एउटा। दोस्रो चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा नै विभिन्न चाहिँ अमेरिकन चाहिँ पत्रिकाहरू, अमेरिकन विश्लेषकहरूको चाहिँ अहिले एउटा भनाइ आइरहेको छ। के भनाइ आएको छ त भन्दाखेरि चाहिँ अमेरिकन के अरे रसियन चाहिँ एक्सपर्टहरू अथवा चाहिँ रसियन चाहिँ डिफेन्स मिनिस्ट्री यिनीहरूले के भनेको छ त भन्दाखेरि चाहिँ युक्रेनसँगको हाम्रो युद्ध होइन, दिस इज स्पेशल मिलिटरी अपरेसन। यो स्पेशल मिलिटरी अपरेसन हो, यो युद्ध होइन। हामीले युक्रेनसँग युद्ध गरेको होइन कि युक्रेनका कारणले हाम्रो चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ खतरा भयो, त्यसकारण चाहिँ हामीले मिलिटरी अपरेसन गरेको हो भन्ने कुरालाई चाहिँ पश्चिमा मिडियाहरूले पनि लेख्दै आइरहेका छन्। यसबाट के बुझिन्छ त भनेर भन्दाखेरि चाहिँ स्थिति अब शिथिलीकरणतिर जान खोजेको हो कि, त्यसबाट पनि अनुमान लगाउन सकिने चाहिँ स्थिति छ। जस्तो यहाँले चाहिँ लास्ट 9 अप्रिलको न्युज विकमा हेर्नुभयो भने त्यो कुरा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ हैन। त्यो भनेको चाहिँ त अमेरिकनहरूको चाहिँ एक हिसाबले भन्यो भने चाहिँ जबरजस्त चाहिँ तपाईको चाहिँ पत्रिका हो हैन। त्यो कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरेको देख्दै गर्दाखेरिमा र रसियाले चाहिँ कीव छोडेर तपाईको चाहिँ डोनबास एरियामा आफूलाई कन्सन्ट्रेट गर्दै गर्दाखेरिमा युक्रेनको विभाजन सहित यो युक्रेन र चाहिँ रसियाको युद्धले चाहिँ एउटा पूर्ण विराम लिने हो कि भन्ने खालको स्थितिलाई चाहिँ त्यसले पनि सङ्केत गरेको चाहिँ पक्कै पनि देखिन्छ। किन भन्दाखेरि द स्पेशल मिलिटरी अपरेसन, यो वार भन्दा पनि स्पेशल मिलिटरी अपरेसन हो भनेर चाहिँ रसियनहरूको जुन दाबी छ त्यो दाबी अथवा त्यो न्यारेटिभ्सलाई चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ चर्चा परिचर्चा गरिँदै गर्दाखेरिमा चाहिँ सायद के शिथिलीकरणको स्थितिमा चाहिँ पुगेको हो कि भन्ने स्थिति चाहिँ त्यहाँनिर देखिन्छ। यसो हुनुको पछाडिको कारण के हो त भन्दाखेरि अहिले यसो हामीले चाहिँ मिडियालाई अब्जर्भेसन गऱ्यौँ, वेस्टर्न चाहिँ थिङ्कर्सहरूको चाहिँ कुराहरूलाई, उनीहरूका विश्लेषकका एनालिस्टका कुराहरूलाई हामीले हेऱ्यौँ भने के पाउँछौँ त भने जुन उद्देश्यका साथ युक्रेनलाई प्रयोग गरियो युद्धको लागि त्यो उद्देश्य चाहिँ पुरा हुन सक्ने अहिलेको स्थिति छैन भन्ने कुरा करिब अमेरिकनहरूले बुझे जस्तो लाग्यो। किन भन्दाखेरि अमेरिकनको नि स्थिति त्यति राम्रो छैन। आर्थिक रूपमा धेरै ठुलो लोन अमेरिकाको छ, ट्रिलियन्स अफ डलर ऊ लोनमा छ र त्यो लोनलाई उसले न्यूनीकरण गर्ने हो भने चाहिँ विश्वमा चाहिँ शान्ति चाहिन्छ र यो विश्व जुन अशान्त भइरह्यो भने चाहिँ त भोलि अमेरिकाले पनि चाहिँ थेक्न सक्ने स्थिति रहँदैन र चाहिँ उस्तै भएर अमेरिका चाहिँ एकदमै ठुलो सङ्कटमा जाने स्थिति चाहिँ आउन सक्ने भएको कारणले गर्दाखेरि पनि यो युद्धलाई चाहिँ रोकेर एउटा नयाँ खालको चाहिँ परिवेश निर्माण हुने हो कि भन्ने स्थितिलाई पनि त्यसले इङ्गित गरिरहेको चाहिँ देखिन्छ। तर अमेरिकन चाहिँ स्ट्राटेजीलाई चाहिँ हामीले अझै पनि हेऱ्यौँ भने उसको चाहिँ फोकस अहिले पनि त्यहीँनिर देखिन्छ। सायद साउथ चाइना सी, जियोपोलिटिक्सको हिसाबले नेपाल, कोरियन पेनिन्सुला, त्यसपछि गएर चाहिँ तपाईको चाहिँ यमन, यतातिर ऊ फोकस भएको चाहिँ देखिन्छ। यो फोकस भएको देख्दै गर्दाखेरिमा पनि युरोपमा युरोपियन युनियन नेटो गठबन्धनभित्रै पनि धेरै ठुलो चाहिँ असहमतिहरू त्यहाँनिर आइरहेको छ र आम पिपुलले चाहिँ त्यो कुरालाई चाहिँ रियाक्ट गरिरहेको अवस्था पनि छ। र अमेरिकामा चाहिँ पछिल्लो एउटा सर्वे भएको थियो, त्यो सर्वे त्यहाँको चाहिँ रिनाउन्ड चाहिँ तपाईको चाहिँ उसले सर्वे गरेको हो त्यहाँको चाहिँ मिडियाले। त्यो सर्वे गर्दाखेरि चाहिँ अलमोस्ट 45% पिपुल चाहिँ
मा एउटा के फियर देखियो अथवा चाहिँ त्यहाँको चाहिँ अधिकांश पिपुलहरुमा के फियर देखियो अथवा के चिन्ता देखियो भन्दाखेरि चाहिँ यो युद्ध चर्केर गयो भने चाहिँ रसियाले चाहिँ अमेरिकामा चाहिँ हान्छ भन्ने खालको एउटा चिन्ता चाहिँ अमेरिकनहरुमा पनि चाहिँ आम चाहिँ मानिसहरुमा चाहिँ रहेछ र त्यसले पनि एउटा के हो भन्दाखेरि सरकारलाई चाहिँ दबावमा त लिएर आयो कि पिपलमा त्यो खालको चाहिँ चिन्ता छ र सायद त्यसले चाहिँ डिप्रेसनमा पनि नलगिजाओस् र त्यहाँनेर अर्को प्रश्न के गरिएको रहेछ भन्दाखेरि चाहिँ यदि चाहिँ शत्रु राष्ट्र अथवा चाहिँ कसैले अमेरिकामाथि आक्रमण गर्यो भने तिमी त्यसका विरुद्धमा लड्छौ कि चाहिँ तिमी चाहिँ शरणार्थी भएर अन्यत्र जान्छौ भनेर अर्को प्रश्न गर्दै गर्दाखेरि त्यहाँको चाहिँ आम पिपलले के भनेछ त भन्दाखेरि चाहिँ 55% ले म लड्छु आफ्नो देशका लागि 45% ले चाहिँ म देश छोडेर चाहिँ अन्यत्र शरणार्थी रूपमा जान्छु यो व्यापक रूपमा चाहिँ CNN ले चाहिँ यसलाई चाहिँ बाहिर प्रचारमा लिएर आयो भनेपछि यसको अर्थ के हो त भन्दाखेरि अमेरिकन पिपलहरुमा पनि युद्धको बारेमा चाहिँ सकारात्मक सोच नकारात्मक सोच नै बेसी रहेछ युद्ध हुनु हुँदैन भन्ने खालको चाहिँ उनीहरुको स्पष्ट बुझाइ देखिन्छ त्यसले पनि कुनै न कुनै रूपमा चाहिँ अमेरिकन सरकारलाई चाहिँ दबावमा पारेको हुनु पर्दछ एउटा दोस्रो युरोपमा चाहिँ तपाईको फ्रान्सको राष्ट्रपतिको चुनावमा हेर्दै जाँदाखेरि चाहिँ अहिलेका चाहिँ राष्ट्रपतिको विपक्षमा चाहिँ जनमत व्यापक रूपमा उर्लेर आएको छ अर्थात युद्धलाई चाहिँ तिमीहरुले चाहेको भए रोक्न सक्थ्यौ किनभने सेक्युरिटी काउन्सिलको सदस्य त फ्रान्स पनि त हो नि त फ्रान्सले पनि त त्यो एउटा भूमिका निर्वाह गर्न सक्थ्यो नि जर्मनी पनि गर्न सक्थ्यो नि हैन त्यो कुरा चाहिँ जापानले पनि त गर्न सक्थ्यो होला नि त्यसकारण चाहिँ युरोप भित्र पनि चाहिँ फ्रान्स र जर्मनीमा पनि एक खालको त्यो एउटा माहौल पनि निर्माण हुँदै गइरहेको कारणले वास्तवमा आज विश्वका कुनै पनि नागरिकले कुनै पनि देशका नागरिकले र आम पिपलले युद्ध चाहेको छैन युद्धको विरोध गरिरहेको छ त्यसले गर्दाखेरि चाहिँ यो दबाव शक्ति राष्ट्रहरूलाई चाहिँ परेको पक्कै पनि हो तर रसियाले आफूलाई कसरी जस्टिफाई गरिरहेको छ त भन्दाखेरि चाहिँ मेरो राष्ट्रिय सुरक्षामा चाहिँ युक्रेनबाट खतरा भयो त्यसकारण भोलिको त्यो झन् ठुलो खतरा भन्दा त बरु अहिले मैले कम क्षतिमा चाहिँ त्यो खतरालाई चाहिँ रोक्ने मैले यो प्रयत्न गरेको भनेर अन्तर्राष्ट्रिय समुदायलाई उले बुझाउने प्रयत्न पनि गरिरहेको छ र अहिले विश्व चाहिँ एक हिसाबले भन्यो भने विभाजनको स्थितितिर गइरहेको छ विभाजनको स्थितिमा जाँदै गर्दाखेरिमा चाहिँ आज सबैको तारको बनेको छ त भन्दाखेरि चाहिँ युद्ध रसिया र चाहिँ युक्रेनको बीचमा भएको छ तारो अमेरिका बनिरहेको छ यो भन्नुको पछाडीको कारण के हो त भन्दाखेरि चाहिँ युद्ध रसिया र युक्रेनको होइन यो युद्ध भनेको चाहिँ अमेरिका र चाहिँ रसियाको हो यो व्यापारिक युद्ध भनेको चाहिँ चीन र तपाईको अमेरिकाको बीच हो यो चाहिँ रणनीतिक अथवा चाहिँ तपाईको सामरिक युद्ध भनेको नर्थ कोरिया र चाहिँ अमेरिकाको बीचको हो त्यस्तै गएर इरान र अमेरिकाको बीचमा हो र आज अमेरिकासँग तपाई त्यति नजिक भएको देश रसिया र युक्रेनको युद्धलाई लिएर तपाईको नाटोको सदस्य नै हो टर्की पनि चाहिँ तपाईको चाहिँ अमेरिकाको साथमा छैन नाटोको सदस्य हुँदै गर्दाखेरि हैन भनेपछि यसले के इंगित गरिरहेको छ त भन्दाखेरि चाहिँ अमेरिका चौतर्फी दबावमा चाहिँ पर्दै गइरहेको चाहिँ देखिन्छ अब यो युद्ध अमेरिका पछि हटे मात्र रोकिने सम्भावना देखियो अहिले त्यो स्थिति त्यही देखियो अमेरिकाले त सुरुदेखि नै चाहेको हो यो युद्ध नै रोकाउन सक्थ्यो नि त अमेरिका त यो युद्ध होस् नै भन्ने चाह्यो तर उले जसरी चाहिँ अरूहरुलाई लडाएर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्छु भन्ने जुन उसको चाहिँ चाहना हो त्यो चाहनालाई चाहिँ यसपाला रसियाले चाहिँ ठूलो काउन्टर अट्याक गर्यो भने मतलब आर्थिक नाकबन्दी लगाइदिएपछि रसिया कमजोर हुन्छ भनेको कुरामा चाहिँ त उसले आफ्नो तेलको व्यापार पनि गरिरहेको छ ग्यासको व्यापार पनि गरिरहेको छ र अब डलरमा पे गर्ने हैन रुबेलमा पे गर भनेर भनिसक्यो रुबेलमा पे गरेर पनि चाहिँ ग्यास किनिरहेको छ भने भारतले समेत चाहिँ अत्यन्त सस्तो मूल्यमा चाहिँ तपाईको चाहिँ तेल चाहिँ तपाईको रसियाबाट लिएर आउने भइसकेको स्थिति छ भनेपछि चाहिँ जुन कुरा सोचेको थियो अमेरिकाले जसरी चाहिँ उले स्याङ्सङलाई चाहिँ एउटा चाहिँ हतियारको रूपमा चाहिँ उले प्रयोग गरिरहेको थियो वास्तवमा चाहिँ त्यो भुत्ते साबित हुँदै गर्दाखेरिमा चाहिँ अमेरिका ब्याक हुनु नै यो विश्वको चाहिँ कल्याण हुने कुरा हो त्यसले गर्दाखेरि अमेरिकाले चाहिँ कुन रूपमा लिन्छ केही समय हेरेपछि चाहिँ यो निर्कलमा पुग्छ होला हस् आजको महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु यहाँलाई धेरै धेरै धन्यवाद ल यहाँले यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद
हिमाल अनलाइन टिभी।